पूर्व गृहमन्त्री रवि लामिछानेले आज आइतबार नेपालको नागरिकता लिने फेरि गृहमन्त्रीमा रवि लामिछाने नै नियुक्त हुने प्रबल सम्भावना। उपनिर्वाचनका लागि कम्तीमा 3 महिना लाग्ने निर्वाचन आयोगको अभिव्यक्ति। गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई। राष्ट्रपति निर्वाचनका लागि राष्ट्रिय सहमतिको खाँचो भएको डाक्टर बाबुराम भट्टराईको अभिव्यक्ति। रवि लामिछानेको नागरिकता विवादबाट आत्तिनु पर्दैन, समाधान हुने नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङको अभिव्यक्ति। नेकपा एमालेसँग दूरी बढाउने नेकपा माओवादी केन्द्रको सङ्केत। राष्ट्रपति पायो भने नेकपा एमालेलाई कसैले छुन नसक्ने नेता माधव कुमार नेपालको भनाई। प्रचण्ड र माधव कुमार नेपाल बीच भयो बालुवाटारमा 2 घण्टा भलाकुसारे। नेकपा एमालेकै उम्मेद्वार राष्ट्रपति बन्ने निश्चित भइसकेको नेकपा एमालेका नेता प्रदीप ग्यावालीको अभिव्यक्ति। आजको मौसम सुदूरपश्चिम र कर्णालीका केही स्थानमा हल्का वर्षा हुन सक्ने र हिमपातको प्रबल सम्भावना। रेशम चौधरी रिहा नभएसम्म नागरिक उन्मुक्ति पार्टी सरकारमा सहभागी नहुने। धमलाकी पत्नी एलिजा गौतम नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गर्दै भनिन् अब सपना पूरा हुँदैछ। जहाज दुर्घटनामा बेपत्ता भएका एक यात्रु अझै भेटिएनन्, खोजी कार्य जारी गरेको सैनिकको भनाई। भ्रष्ट न्यायाधीश मुर्दाबाद भन्दै रवि लामिछानेका समर्थकहरू सडकमा। राष्ट्रपतिमा शुभेच्छकहरूले मेरो पनि चर्चा चलाइरहेका छन् भन्दै डाक्टर बाबुराम भट्टराईको अभिव्यक्ति। आत्मदाह गरेका स्वर्गीय आचार्यको छोरीहरूलाई पूर्व मन्त्री बस्नेतले पढाइदिने र धनकुटा महोत्सवको भिडभाडमा च्यापिएर दर्जनभन्दा बढी घाइते, 3 जना भए गम्भीर। सरकारी सर्भरमा विदेशी ह्याकरको निरन्तर अट्याक। नेपाल सरकारले के गर्दैछ त यसबारे सम्पूर्ण जानकारी। यस वर्षको एसई परीक्षा चैत 17 गतेदेखि 29 गतेसम्म कस्तो छ त सेड्युल, सम्पूर्ण जानकारी। राष्ट्रिय सहमतिको राष्ट्रपति बनाउनुपर्छ। विद्यादेवी भण्डारीमा दलगत गन्ध धेरै आएको रामनारायण विद्यार्थीको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन अन्ततः पूर्व गृहमन्त्री रवि लामिछानेले आज आइतबार नेपालको नागरिकता लिने बताइएको छ। अवैधानिक नागरिकता सम्बन्धी मुद्दा सर्वोच्च अदालतको फैसलाबाट संसद तथा सरकारबाट बहिर्गमनमा परेका रवि लामिछानेले आज काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट नेपालको नागरिकता लिने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको स्रोत अनुसार पार्टीका पूर्व सभापति रवि लामिछानेले आइतबार काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट नेपालको नागरिकताको प्रमाणपत्र लिने भएका हुन्। अमेरिकी नागरिकता त्यागे पनि नेपालको नागरिकता पुनर्प्राप्तिको प्रक्रिया पूरा नगरी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति तथा सांसद बनेका रवि लामिछानेको नागरिकता अवैध ठहर भएपछि उनको सांसदसँगै मन्त्री पद पनि सर्वोच्च अदालतले संवैधानिक इजलासले शुक्रबार खारेज गरिदिएको थियो। रवि लामिछानेको सांसद र मन्त्री पदसँगै पार्टी प्रमुखको पद पनि गुमेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक सभापतिको जिम्मा डोल प्रसाद अर्यालले पाएका छन्। दर्शक महानुभावहरू आज रवि लामिछानेले आइतबार नेपालको नागरिकता प्राप्त गर्ने निकै ठुलो चर्चा चलिरहेको छ। दर्शक महानुभावहरू यसैबीच नेपालको नागरिकता रवि लामिछानेले पुनः प्राप्ति गरेपछि फेरि गृहमन्त्रीमा नियुक्त हुन सक्ने सबैले आकलन गरेका छन्। दर्शक महानुभावहरू तर उता उपनिर्वाचनका लागि भने कम्तीमा 3 महिना लाग्ने निर्वाचन आयोगले जानकारी दिएको छ। दर्शकबिन निर्वाचन आयोगले चितवनको क्षेत्र नम्बर 2 मा उपनिर्वाचन गराउन कम्तीमा 3 महिना लाग्न जानकारी दिएको छ। सर्वोच्च अदालतले उपप्रधानमन्त्री एवं गृहमन्त्री समेत रहेका सांसद रवि लामिछानेलाई शुक्रबार पदमुक्त गरेसँगै सो क्षेत्रमा उपनिर्वाचन गर्नुपर्ने स्थिति उत्पन्न भएको हो। प्रतिनिधि सभामा कुनै पनि निर्वाचन क्षेत्रबाट निर्वाचित सदस्यहरूको पद रिक्त भएपछि उपनिर्वाचन गराउने प्रावधान रहेको छ। गत मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचन
उपनिर्वाचनमा तत्कालीन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछाने सो क्षेत्रबाट निर्वाचित भएका थिए। 2004 सालमा नेपाली नागरिकता लिएका रवि लामिछानेले 2070 सालमा लिएको अमेरिकी नागरिकता 2075 सालमा त्याग गरेका थिए। अमेरिकी नागरिकता त्यागेको निस्सा जिल्ला प्रशासन कार्यालयमा पेशी गरी नेपाली नागरिकताको पुनः प्राप्ति प्रक्रिया रवि लामिछानेले नअपनाएको भन्दै अदालतले उत्प्रेषणको आदेशले रवि लामिछानेको उम्मेदवार कायम गर्ने निर्वाचित भएको घोषणा गर्ने प्रमाण दिने सबै कार्य बदर भएको छ। दर्शकबिन, नेपाली नागरिकता ऐन 2063 को दफा 10 मा आफू खुसी विदेशी नागरिकता लिएमा वा एकसाथ विदेशी र नेपाली नागरिक हुने स्थितिमा नेपाली नागरिकता नरोजेमा नेपाली नागरिकता कायम नरहने स्पष्ट प्रावधान रहेको छ। लामिछानेको सांसद पद खारेजबारे सांसद सचिवालयबाट पत्र प्राप्त भएपछि उपनिर्वाचनको लागि प्रक्रिया अगाडि बढाउने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थापालियाले बताएका छन्। सो प्रक्रिया सुरु भएपछि कम्तीमा 3 महिनाभित्र उपनिर्वाचन गराउन सकिने प्रमुख निर्वाचन आयुक्त थापालियाले जानकारी दिएका छन्। सर्वोच्च अदालतको फैसलाको आधिकारिक पत्र सांसद सचिवालयले प्राप्त गरेपछि लामिछानेको सांसद पद खारेज भएको जानकारी आयोगलाई दिइने बताइएको छ। शुक्रबार साँझ भएको सो फैसलाको आधिकारिक जानकारी आज आइतबार सचिवालयमा पठाउने बुझिएको छ। सांसद सचिवालयले निर्वाचन आयोगलाई लामिछानेको सांसद पद गएको विषयमा आधिकारिक जानकारी दिएपछि सरकार आयोगको सल्लाह अनुरूप उपनिर्वाचनको मिति तोक्ने जानकारी दिँदै उपप्रमुख निर्वाचन आयुक्त थपलियाले भनेका छन्। पत्र पाएपछि आन्तरिक तयारी गरेर सरकारसँग सल्लाह गर्नेछौँ। उपनिर्वाचनको लागि आवश्यक तयारी गर्न आयोगलाई कम्तीमा 10 दिन चाहिने उनले बताएका छन्। दर्शकबिन, पदयुक्त भएको कति दिनभित्र उपनिर्वाचन गराउनु पर्ने प्रावधान भएको भन्दै उनले कानुनमा उल्लेख भएको बताएका छन्। दर्शकबिन, यसैबीच फेरि गृहमन्त्रीमा नियुक्त होलान् त भनेर रवि लामिछानेलाई सबैले चासोको साथ हेरिरहेका छन्। निवर्तमान उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नागरिकता पुनः प्राप्ति प्रक्रिया थाल्ने भएका छन्। अहिले सर्वोच्च अदालतले नेपाली नागरिकता पुनः प्राप्ति प्रक्रिया अपनाउनु पर्ने फैसला गरेसँगै रवि लामिछानेले नेपाली नागरिकता पुनः प्राप्ति प्रक्रियामा जाने तयारी गरेको स्रोतले दावी गरेको छ। सर्वोच्चले पुरानो नागरिकतालाई वैधानिक दिन नसकेको भन्दै खारेज गरेसँगै रवि लामिछानेको उपप्रधान तथा गृहमन्त्री र सांसद पद नै गएको थियो। उनले अमेरिकी नागरिकता त्यागे पनि नेपाली नागरिकता पुनः प्राप्तिका विषयमा गएका थिएनन् र पुरानै नेपाली नागरिकता प्रयोग गर्दै आइरहेका थिए। दर्शक महानुभावहरू, अब गृहमन्त्री रहेका रवि लामिछानेले फेरि गृहमन्त्री होलान् त भनेर दर्शक महानुभावहरू सबैले चासोको साथ हेरिरहेका छन्। रविले सबैभन्दा पहिला नागरिकता पुनर्प्राप्ति थालेर नयाँ नागरिकता प्राप्त गर्न साथ उनी वैध ठहरिन सक्छन्। त्यसपछि पुनः उनलाई राष्ट्रिय स्वतन्त्र पार्टी सभापति हुने बाटो खुल्नेछ भने चितवनमा हुने उपनिर्वाचनमा उम्मेद्वार हुन कुनै समस्या पर्दैन। लामिछाने अहिले नागरिकता पुनर्प्राप्ति प्रक्रिया थालेर नागरिकता पाएमा उनी पुनः 6 महिना लागि गृह तथा उपप्रधानमन्त्री नियुक्त हुन सक्छन्। 6 महिनाभित्र उनले चुनाव जितेर आउनुपर्ने हुन्छ। रवि लामिछानेलाई चितवन 2 मा हुने उपनिर्वाचनमा जित हासिल गर्न झनै सहज हुने उनी निकटको दाबी भएको छ। नागरिकता लिएपछि फेरि गृहमन्त्री होलान् त भनेर सबैले चासोको साथ हेरेका छन्। नेपाली जनताहरूको साथ र सपोर्ट भएकोले उनी गृहमन्त्री हुनलाई कुनै धेरै ठुलो कुरा नभएको बताउने गरेका छन्। रविका निकट स्थानहरूका अनुसार सर्वोच्च अदालतको फैसलासँगै नागरिकता पुनर्प्राप्ति र त्यस लगत्तै पनि उनी गृहमन्त्री नियुक्त हुने सम्भावना रहेको बताएको छ। नेपालको संविधान अनुसार कुनै पनि व्यक्ति मन्त्री हुन सक्ने र त्यसरी मन्त्री नियुक्त हुने व्यक्ति 6 महिनाभित्र प्रतिनिधि सभा सदस्य बन्नुपर्ने व्यवस्था रहेको छ। सोही व्यवस्था अनुसार पनि पुनः गृहमन्त्री नियुक्त हुने र 6 महिनाभित्र चितवन 2 मा हुने उपनिर्वाचनबाट सहजै जितेर सांसद भएर आउने दाबी उनी निकटको रहेको छ। सत्तारूढ दल गठबन्धनका नेता रवि लामिछानेले नेपाली नागरिकता लिएपछि उनलाई पुनः गृह मन्त्रालयमा फिर्ता गर्ने विषयमा सकारात्मक रहेको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि सत्तारूढ दल गठबन्धनमा फाटो नआओस् भन्ने उद्देश्यले पुनः रविलाई नै गृहमन्त्रीमा नियुक्त गर्ने विषयमा सकारात्मक रहेको जनाइएको छ। हाल गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री प्रचण्ड आफैले राखेका छन्। अन्यलाई गृह मन्त्रालयको जिम्मेवारी नदिनु रविलाई नै पुनः सोही जिम्मेवारीमा ल्याउने तयारी भएको हुन सक्ने गृह स्रोतले दावी गरेको छ। दर्शक महानुभावहरू, अन्ततः यो अत्यन्तै खुसीको खबर हो भने दर्शक महानुभावहरू, कम्तीमा उपनिर्वाचनका लागि 3 महिना लाग्ने भए तापनि यता
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफैसँग गृह मन्त्रालयको जिम्मेवारी राखेपछि अब फेरि रवि लामिछाने गृहमन्त्री हुन कुनै ठूलो कुरा नहुने समेत बताइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई गृह मन्त्रालयको कार्यभार सम्हाल्ने गर्ने तोकेकै छैन। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले पदबाट राजीनामा दिएकाले गृह मन्त्रालयको कार्यभार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्हाल्ने गरी तोकेको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। रवि लामिछानेले यही माघ 13 गते नेपालको संविधानको धारा 77 को उपधारा 2 को खण्ड क बमोजिम मन्त्री पदबाट राजीनामा दिएका थिए। लामिछाने गत पुस 11 गते उपप्रधान एवं गृहमन्त्रीमा नियुक्त भएका थिए। दर्शक महानुभावहरू, अब गृहमन्त्री रवि लामिछानेले गृह मन्त्रालय पाउनुपर्छ या पाउनु हुँदैन, यसबारे तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकमन, यदि तपाईँहरूले गृहमन्त्री रवि लामिछानेलाई चाहनुहुन्छ भने वी वान्ट रवि लामिछाने भनेर कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। यस वर्षको एससी परीक्षा चैत 17 गतेदेखि 29 गतेसम्म हुने बताइएको छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एससी आउँदो चैत 17 गतेदेखि सुरु हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको परीक्षा तालिका अनुसार परीक्षा चैत 29 गतेसम्म हुने भएको हो। बिहान 8 देखि 11 बजेसम्म सञ्चालन हुने परीक्षाको पहिलो दिन चैत 17 गते शुक्रबार अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा हुने र सोही दिन वेद वृद्धाश्रमतर्फ अनिवार्य संस्कृत भाषा साहित्य र अनिवार्य अङ्ग्रेजीको परीक्षा हुने बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिएका छन्। चैत 19 गते आइतबार अनिवार्य गणित, 20 गते सोमबार अनिवार्य नेपाली र गैर नेपाली विद्यार्थीका लागि अङ्ग्रेजीको परीक्षा हुने बताइएको छ। चैत 22 मा बुधबार अनिवार्य विज्ञान र वेद वृद्धाश्रमतर्फ अनिवार्य सांस्कृतिक व्याकरण तथा अनुवादको परीक्षा हुने भएको छ भने चैत 23 गते बिहिबार अनिवार्य सामाजिक अध्ययन तथा प्राविधितर्फ फार्म म्यानेजमेन्ट एन्ड मार्केटिङ, इन्जिनियरिङ, ड्राइङ, कम्प्युटर रिपेयरिङ र मेन्टेनेन्स तथा बेसिक म्युजिकको परीक्षा हुने बताइएको छ। यस्तै चैत 24 गते शुक्रबार अनिवार्य स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा, वेद विद्याश्रमतर्फ कर्मकाण्ड, फलित ज्योतिष, संस्कृतितर्फ अनिवार्य सांस्कृतिक भाषा, प्राविधिकतर्फ जलीय कृषि तथा मत्स्यपालन, इलेक्ट्रोनिक म्यानेजमेन्ट एन्ड लगायतका हुनेछन् भने दर्शकबिन, साथै चैत 25 गते शनिबार साधारण तथा सांस्कृतिक तर्फ ऐच्छिक प्रथम पत्रका सबै विषय हुनेछन्। चैत 26 गते आइतबार साधारण तथा सांस्कृतिक तर्फ ऐच्छिक द्वितीय पत्रका विषय, वेद वृद्धाश्रम तर्फ ऐच्छिक द्वितीयका सबै विषय हुनेछन्। 27 गते सोमबार प्राविधिक धारतर्फ करप प्रोडक्सन स्मल लगायतका हुनेछन्। दर्शक महानुभावहरू, यसैबीच परीक्षाको अन्तिम दिन चैत 29 गते बुधबार प्राविधिकतर्फ नै फ्लोरिकल्चर एन्ड नर्सरी म्यानेजमेन्ट, भेटरिनरी, ल्याबोरेटरी, टेक्निकल लगायतका हुने बताइएको छ। दर्शकबिन, यसैबीच यता सरकारी सर्भरमा विदेशी ह्याकरहरूले लगातार अट्याक गरेका छन्। नेपालको सरकारी सर्भरमा विदेशी ह्याकरहरूले निरन्तर अट्याक गरेका छन्। शनिबार सिंहदरबारमा रहेको सरकारको केन्द्रीय सर्भरमा निरन्तर अट्याक भएको हो। राष्ट्रिय सूचना केन्द्रका सहनिर्देशक रमेश पोखरेलले सरकारी सर्भरमा अट्याक प्रयास भइरहेको बताएका छन्। उनले डेटा चोरी गर्ने उद्देश्यले पटक पटक प्रयास भइरहेको बताउँदै विदेशी ह्याकरहरूले पटक पटक अट्याक गरिरहेका छन्, जसका कारण केन्द्रीय सर्भर डाउन भइसकेको छ। हाम्रा प्राविधिक साथीहरूले सर्भर सुरक्षाका लागि निरन्तर खटिनु भएको बताएका छन्। उनले भने ह्याकरहरूले पहिलोपटक शनिबार 12 बजेतिर अट्याक गरेको राष्ट्रिय सूचना केन्द्रका एक अधिकारीले बताएका छन्। झन्डै 5 घण्टापछि रिकभर भएको सर्भर फेरि 7:30 बजे ह्याकरहरूले अट्याककै कारण बन्द भएको ती अधिकारीको भनाइरहेको छ। सुरुमा हेर्दा सामान्य प्राविधिक समस्या होला भन्ठानेका थियौँ, तर पटक पटक सर्भरमाथि अट्याक प्रयास भइरहेको छ। डेटा सुरक्षाका लागि भए पनि साथीहरू खटिनु भएको छ, ती अधिकारीले बताएका छन्। सरकारको केन्द्रीय सर्भर डाउन हुँदा अति संवेदनशील क्षेत्रहरूको काम प्रभावित बनेको छ भने अध्यागमन विभागको सफ्टवेयर नचल्दा विदेशमा आवत जावत गर्नेहरूको विवरण सङ्कलनमा समस्या आएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अध्यागमन कार्यालयका प्रमुख बासु घिमिरेले सर्भर डाउन हुँदा म्यानुअली रूपमा विवरण सङ्कलन गर्नु परेको बताएका छन्। सर्भरमै समस्या हुँदा डाउन
उडान समेत प्रभावित बनेको थियो। यो समाचार दर्शक महानुभावहरू यति बेला जताततै फैलिएको छ। दर्शकबिन यसैबीच यता धनकुटामा चलिरहेको महोत्सवमा अत्याधिक भिड बढेपछि च्यापिएर 1 दर्जनभन्दा बढी घाइते भएका छन्। केहीको अवस्था गम्भीर रहेको प्रहरीले जानकारी दिएको छ। 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रमुख प्रहरी नायब महानिरीक्षक श्यामलाल ग्यावालीले मेलामा अत्याधिक भिड भएपछि उक्त घटना भएको जानकारी दिएका छन्। 3-4 जना मानिस घाइते भएको कुरा आएको छ। ग्यावालीले भने केही गम्भीर छन्, उनीहरूलाई धनकुटा अस्पताल लगिएको छ। धनकुटा उद्योग वाणिज्य महासङ्घको आयोजनामा प्रादेशिक औद्योगिक व्यापार मेला तथा 5औं धनकुटा महोत्सव चलिरहेको थियो। उक्त महोत्सवमा आज गायक प्रमोद खरेलको प्रस्तुति रहने कार्यक्रम रहेको थियो। यसैबीच धनकुटाको तल्लो टुडीखेलमा आयोजित कार्यक्रममा मान्छेहरूको अत्याधिक भिड लागेको थियो। यसैबीच पूर्व प्रदेश सांसद कुसुम कुमारी श्रेष्ठका अनुसार टुडीखेलमा छिर्नका लागि ठेल भएपछि ढोकामा च्यापिएर महिला र बालबालिका घाइते भएको बताइएको छ। घाइतेमध्ये कतिपयलाई धरान स्थित बीपी कोइराला प्रतिष्ठानमा उपचारका लागि लगिएको र कतिपयलाई धनकुटा अस्पतालमै उपचार गराइरहेको जानकारी प्राप्त भएको छ। मेला गत माघ 6 गते उद्घाटन भएको थियो। उक्त मेलामा 16 गतेसम्म सञ्चालन गर्ने तयारी थियो। मेलामा सहभागी सरिता बराइलीका अनुसार केही मानिसहरूको अवस्था गम्भीर रहेको आफूले देखेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, तपाईहरू जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला। दर्शकबिन यसैबीच यता आत्मदाह गरेका स्वर्गीय प्रेम आचार्यको छोरीहरूलाई पूर्व मन्त्री बस्नेतले पढाइदिने भएका छन्। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले स्वर्गीय प्रेम प्रसाद आचार्यको छोरीहरूलाई पढाइदिने घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसको तर्फबाट सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्यमा नेता बस्नेतले आज स्वर्गीय आचार्यका परिवारलाई सीमा मङ्गलमा भेटेर सन्तानना दिँदै छोराछोरीहरूको पठन पाठनको जिम्मा आफूले लिने बताएका छन्। भेटमा पूर्व मन्त्री बस्नेतले स्वर्गीय आचार्यकी श्रीमतीलाई रोजगारीको व्यवस्था मिलाउने र छोराछोरीहरूलाई पठन पाठनको जिम्मा आफूले लगाइदिने बताएका हुन्। स्वर्गीय आचार्यको परिवारलाई सरकारका गृहमन्त्रीले भेटे पनि स्वर्गीय आचार्यका परिवारले राखेका माग पूरा गर्न सरकारले कुनै ध्यान नदिएपछि मैले रोजगारी र पठन पाठन गरिदिने निर्णय गरेको हुँ, पूर्व मन्त्री बस्नेतले बताएका छन्। आचार्यका छोराछोरीलाई उच्च शिक्षाको अध्ययनको व्यवस्था गराउनका लागि नेपाली काङ्ग्रेस सिन्धुपाल्चोकका नेता एवं अरनीको यातायात सेवा समितिको अध्यक्ष केदार छेत्री लगायतले समेत सहयोग गर्ने प्रतिबद्धता गरेको जानकारी प्राप्त भएको छ। गत माघ 10 मा आचार्यले सांसद भवन अगाडि नयाँ बालस्टोर अगाडि शरीरमा पेट्रोल छर्केर आत्महत्या प्रयास गरेका थिए। उनको उपचारका क्रममा कीर्तिपुर स्थित बर्न अस्पतालमा बुधबार बिहान मृत्यु भएको थियो। दर्शक महानुभावहरू, यस्ता नेताहरूलाई के भन्न चाहनुहुन्छ अवश्य पनि प्रक्रिया दिन नभुल्नु। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आज देशका अधिकांश भूभागमा मौसम सफा रहे पनि केही प्रदेशमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार सुदूरपश्चिम र कर्णाली प्रदेशका केही स्थानमा वर्षा र हिमपातको सम्भावना रहेको छ। बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। आज राति प्रदेश नम्बर 1 कर्णाली सुदूरपश्चिम प्रदेशका केही भूभागमा सामान्य बदली रहने बताइएको छ। बाँकी भागमा मौसम सामान्य सफा रहनेछ। तराईका केही स्थानहरूमा बिहानै पख हुस्सु र कुहिरो लागेको छ, जसका कारण दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा समेत सामान्य प्रभाव पर्न सक्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन आजको मौसममा सुदूरपश्चिम र कर्णालीका केही स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। तपाईहरू जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ दर्शक महानुभावहरू अवश्य पनि सकुशल र कुशल रहनुहोला भन्ने हाम्रो कामना रहेको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार ग्यावालीले नेकपा एमालेका उम्मेद्वार नै राष्ट्रपति बन्ने बताए तापनि उता नेकपा माओवादी केन्द्रले भने नेकपा एमालेसँग छुट्टिने सङ्केत गरेको छ। प्रेस चौतारी नेपाल पाल्पा शाखाले शनिबार तामसेनमा आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै उनले राष्ट्रपति नेकपा एमालेले नै पाउने बताएका छन्। सत्तारूढ दल गठबन्धन दलबीच भएको सहमति अनुसार नै राष्ट्रपति नेकपा एमालेले पाउने उनको जिकिर रहेको छ। उनले काङ्ग्रेसले कुनै हालतमा
राष्ट्रपति नपाउने जिकिर गर्दै धमिलो खोलामा माछा मार्न खोजे जस्तै काङ्ग्रेसले राष्ट्रपति लिने दाउमा रहेको उनले बताउँदै काङ्ग्रेसले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिनेको अर्थ राष्ट्रपति पाउने आशा हो। उनले भने प्रधानमन्त्री ज्यूले काङ्ग्रेसलाई कुनै वचन दिएर मत माग्नु भएको छैन। पूर्व सहमति अनुसार नै नेकपा एमालेका उम्मेद्वार राष्ट्रपति बन्ने ग्यावालीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेसँग दूरी बढाउने नेकपा माओवादी केन्द्रले सङ्केत गरेपछि यति बेला नेकपा एमाले भड्किएको छ। एक महिना अघि सरकारको नेतृत्वमा पुगेको नेकपा माओवादी केन्द्रले एकपछि अर्को गर्दै सत्ता साझेदार दल नेकपा एमालेसँग टाढिने सङ्केत गरेको छ। प्रधानमन्त्री र प्रतिनिधि सभाको सभामुख आलो पालोमा नेतृत्व गर्ने र नयाँ राष्ट्रपति एमालेलाई दिने समझदारी गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुस 10 गते प्रधानमन्त्री नियुक्त भएका थिए। तर पछिल्लो समय नेकपा माओवादी केन्द्रले राष्ट्रपति साझा पद भएको बताउँदै त्यसमा राष्ट्रिय सहमति हुनुपर्ने प्रस्ताव अगाडि सार्दै आएपछि यति बेला निकै ठुलो हङ्गामा मचिएको छ। प्रधानमन्त्री नियुक्तदेखि प्रतिनिधि सभाको सभामुख र उपसभामुख निर्वाचनसँगै प्रमुख राजनीतिक दलहरूको ध्यान नयाँ राष्ट्रपति निर्वाचनमा केन्द्रित भएको छ। पूर्व सहमति अनुसार नेकपा एमाले उठाउने उम्मेद्वारहरूलाई वर्तमान सत्ता साझेदार दलको समर्थन हुनुपर्ने रहने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले दोहोऱ्याउँदै आएका छन्। नेकपा एमालेको समर्थनमा प्रधानमन्त्री बन्ने पनि काङ्ग्रेसको समेत विश्वासको मत पाएका दलहरूले परिस्थिति फेरिएको भन्दै दलीय सहमतिको प्रस्तावलाई अगाडि बढाएका छन्। दर्शक महानुभावहरू, माघ 3 गते सर्वदलीय बैठक राखेर राष्ट्रिय सहमतिको प्रस्तावलाई अगाडि सारेका दलहरूले पार्टीको जारी स्थायी कमिटी बैठकमा पनि सोही विषयलाई दोहोऱ्याएपछि नेकपा एमालेसँग दूरी बढाउने यति बेला देखिएको छ। दर्शकबिन, यति बेला नेकपा एमाले भड्किएको अवस्था रहेको हो।